तिला नेपाल टेलिभिजन सबैको लागि सधैको लागि नमस्कार दर्शक महानुभावहरु म प्रस्तुतता हीरा बहादुर थापा र हाम्रो टिमको तर्फबाट यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसबाट र यो मिथिला बहसमा हामीले विविध खाले चाहिने व्यक्तित्वहरू ल्याएर यहाँहरूलाई उहाँहरूका विचारहरू पस्केकै छौँ र त्यही सिलसिलामा आज पनि हामीले एउटा यस्तो व्यक्तित्व यस्तो व्यक्ति लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ युवा नेता एउटा युवालाई पनि हामीले केही न केही यो हाम्रो मिथिला नेपाल टेलिभिजनले एउटा स्पेस दिनुपर्छ र युवाका विचारहरू निरन्तर रूपले हामीले चाहिँ नि अगाडि समाजमा पठाउनुपर्छ भन्ने धारणाका साथ क्रमशः हामीले सा युवा पुस्तालाई एक खालले भित्रिरहेका छौँ र एक खालले उहाँका विचारहरू बाहिर पठाइरहेका छौँ यहाँहरूलाई कस्तो लागिरहेको छ र आजको व्यक्तित्व हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता र नेपाली काङ्ग्रेसका युवा नेतालाई मिथिला नेपाल टेलिभिजनको मिथिला बहसमा हामीले किन उहाँका विचार ल्याउन पनि खोज्यौँ भने अहिले देशको लथालिङ्ग अवस्था छ सबैले बुझेकै छौँ र नेपाली काङ्ग्रेसका युवाहरूले कसरी हेरिराख्नु भएको रहेछ अब पक्कै पनि उहाँबाट केही न केही विचार प्रस्तुत होला नै हामी सबैले यो कुरा आश गरौँ र उहाँ हुनुहुन्छ युवा नेता देवराज लामिछाने र देवराज लामिछानेज्यूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु स्वागत छ देवराजी यहाँलाई धन्यवाद हिरा सर अब लगभग मैले यहाँको यसरी परिचय पनि गरेको छु नेपाली काङ्ग्रेसका युवा नेता र जल्दो बल्दो नेता यहाँ र नेपाली काङ्ग्रेसको राजनीतिलाई युवाहरूले कसरी हेरेका छन् तर काङ्ग्रेस चाहिँ नि असाध्य पेसिब छ खासै प्रभावहीन छ समाजमा तर यहाँहरू चाहिँ लागिरहनु भएको छ अब यसको बारेमा यहाँको बुझाइ किन प्यासिभ भएको युवाको नाताले पनि प्रश्न पारिदिनुहोस् न धन्यवाद यो सरल शब्दमा असाध्यै गकिलो प्रश्न राखिदिनुभयो र मलाई यहाँसम्म बोलाएर आफ्ना केही धारणाहरू पनि राख्ने अवसर दिनुभयो त्यसको निम्ति मिथिला परिवार टेलिभिजन लगायत तपाईँ आकर्षक प्रस्रोता हिरासतलाई धेरै धेरै धन्यवाद छ अब सबैभन्दा पहिला त नेपाली राजनीति कोर्सको यो घटना परिघटना दुर्घटनाहरूको चित्रहरू हेर्दै गर्दा र यसमा संलग्न पात्रहरूले गर्नुभएको विरोध गाली गलियोज र षड्यन्त्रहरू हेर्दै गर्दा साँच्चिकै नेपाली समाजमा चाहिँ यो राजनीति भनेको चाहिँ यही षड्यन्त्रमूलकै कार्यक्रम हो कि भन्ने जस्तो परेको छ तर राजनीति त्यो होइन राजनीति भनेको शक्तिको सृजना र त्यसको वैज्ञानिक वितरण हो अझ सरल शब्दमा भन्नुपर्दा राजनीति भनेको नवजात शिशुलाई आमाले शान्तपूर्वक दुध चुसाउनु हो अथवा जनताहरूको नागरिकहरूलाई को हेरचाह नै राजनीति हो अब नेपाली कङ्ग्रेसले के गर्यो के गर्दैछ भन्ने सन्दर्भमा सरले केही प्रश्नहरू उठाउनु भएको छ अब म पछिल्लो यो कोर्न अवधिकै घटनाक्रमलाई लिन्छु नेपाली काङ्ग्रेस मात्रै त्यस्तो एउटा पार्टी हो जसले नेपाल सरकारको कोषमा कोरोना पीडितका लागि भन्न पचास लाख रुपियाँ पैसा जम्मा गरिदिएको छ र एउटा तपाईँले सोध्नुभएको स्वाभाविक प्रश्न चाहिँ के हो भने यो सङ्कटको बेलामा सबैभन्दा बढी नागरिकहरूले सरकारलाई नै खोज्छन् जसरी एउटा बच्चा छटपटिँदै गर्दा अप्ठ्यारोमा पर्दै गर्दा सबभन्दा पहिला उसले उसको अभिभावकलाई खोज्छ सरकार भनेको पनि सम्पूर्ण नेपाली जनताको अभिभावकै हो र अब अभिभावक विहीन भएको अवस्थामा काङ्ग्रेस के गरेर बस्यो काङ्ग्रेस के गर्दैछ कहाँ छ भन्न यो सबैभन्दा बढी खोजिएको विषयवस्तु चाहिँ पक्कै हो र काङ्ग्रेस आज जनतासँगको आयतन घटाउने क्रममा छ अस्ति भर्खरै हामीले यो संसद विघटनपछि पनि तल ओडा तहसम्मको छ सातवटा कार्यक्रमहरू केन्द्रदेखि वडासम्म तहसम्मको पनि कार्यक्रमहरू लिएर गएका छौँ तसर्थ काङ्ग्रेस सुतेको छैन काङ्ग्रेस जागेकै छ पक्कै पनि यहाँको चाहिने भनाइअनुसार कम्तीमा पनि एउटा नेपाली काङ्ग्रेसको आस्थावान र युवा नेता हुनुहुन्छ यहाँको धर्म कर्म र हरेक कुराले काङ्ग्रेस बेठिक भन्ने ठाउँ त नहोला नै र पनि अब हामीले चाहिँ के हेर्छौँ भन्दाखेरिमा अहिलेको अवस्थामा जुन अन्यलको यो वातावरण सिर्जना भइराखेको छ यो अनौलको वातावरण जुन सिर्जना हुनुलाई नेपाली युवाहरूले त्यसमा पनि काङ्ग्रेस समर्थक युवाहरूले कसरी हेरिराख्नु भएको छ र युवाको तर्फबाट पार्टीलाई यहाँहरूको सुझाव आफ्नो ठाउँबाट कसरी दिँदै हुनुहुन्छ अथवा चासो भएको छैन के छ यो पनि राखिदिनुहोस् न यहाँले अब युवा भन्ने बित्तिकै सबभन्दा पहिला त हाम्रो राष्ट्रिय युवा नीतिले सोह्र वर्षदेखि चालिस वर्ष उमेर समूहकोलाई युवा भन्छ अब तपाईँ उमेर समूहमा मात्रै नगइकन युवा भनेको चाहिँ युवा चित्तको परिभाषा के हो भने निरन्तर सक्रिय रहन सक्ने मान्छेलाई नै युवा भनिन्छ तसर्थ अब नेपाली युवाहरूले निर्वाचन आयोगको तथ्याङ्क अनुसार हेर्ने हो भने अठार वर्षदेखि चालिस वर्षसम्मको युवाको सङ्ख्या बाहन्न प्रतिशत छ र सोह्र वर्षदेखि अठार वर्षसम्मको युवाको सङ्ख्या भनेको पाँच प्रतिशत छ र त्यो पाँच प्रतिशत भोटिङ राइट्सबाट बाहिर छ त्यसले भोट गर्न पाउँदैन किनकि भोट दिनका लागि अठार वर्ष पुग्नै पर्छ भनेपछि हाम्रो टोटल युवाको जनसङ्ख्या भनेको बान्न प्लस पाँच चाहिँ सन्ताउन्न प्रतिशत हुने भयो सन्ताउन्न प्रतिशत युवा रहेको मुलुकमा अहिले राजनीतिभित्र युवाहरूको उपस्थिति साँच्चीकै भन्ने भए त्यो नेतृत्वमा आइपुग्नु भएको छैन यो सङ्कटको अवस्थामा छ विशेष गरी ठुला दल मेरै पार्टी नेपाली कङ्ग्रेस र नेकपा नेकपामा रहेका पनि युवा साथीहरू त्यो पीतिरै हुनुहुन्छ माथि लिडरसिपमा आउन सक्नुभएको छैन तथापि त्यति हुँदाहुँदै पनि काङ्ग्रेसभित्रका युवाहरूले चाहिँ पार्टीको आलोचना गर्ने जस्तै महाधिवेशन समयमा हुन सकेन पटक पटक सरेको छ यो आलोचना गर्ने कामदेखि लिएर यो कोरोना काल कालमा पनि र अरू कालमाहरूमा पनि काङ्ग्रेसभित्रका युवाहरूले नेतृत्वलाई झकझकाउने काम गरेको छ र समाजलाई रूपान्तरण गर्ने कुरामा कहीँ न कहीँ आबद्ध भएर रहेकै छ अब मैले यहाँले सन्ताउन्न पर्सेन्ट चाहिँ नि युवा जमात रहेको कुरा यहाँले प्रष्ट पारिसक्नुभयो अब अलि मैले अलि एउटा ठटौलो पाराको क्वेसन पनि सोधेँ किनभने यहाँ चाहिने कृष्ण प्रसाद भट्टराईको चाहिँ नि अनुयायी पनि हुनुहुन्छ त्यही हिसाबले अहिले आएर रा राजनीतिक पार्टीहरू विशेष गरेर रा नेपालका राजनीतिक पार्टीहरूमा अथवा राजनीतिमा बुढो गोरुले गाई पुर्या जस्तो भन्ने पनि चलन चलेको छ के युवाहरूको संलग्नता जुन युवाहरू पिधमै रहनुको अर्थ भनेको युवा के अरे बुढो गोरुले गाई तते जस्तै भएको हो त यहाँ के थाल्नुहुन्छ यसमा अलिकति तपाईँको म प्रश्नसँग सहमत पनि छु विशेष गरी नेतृत्वमा पुगेका नेताहरूले आफ्नो परिवार र आसे नै अलि बढी टिप्ने यो चलन नेपाली राजनीतिमा हुर्किँदो भएको हुनाले त्यो वास्तवमा तलदेखि खारिएर आएका युवाहरू लिडरसिपमा पुग्न नसकेकै हो तर युवाहरूले पनि अब यो एउटा पार्टीको कार्यकर्ता भइसकेपछि पार्टीले जे निर्णय गर्छ त्यो गलत भए पनि त्यसलाई लिएर जाने कुरा चाहिँ गलत छ सहीलाई सही र गलतलाई गलत, गलत जुनसुकै पार्टीमा भए पनि त्यो चाहिँ भन्नुपर्छ र आजको ग्लोबल्ली राजनीति पनि अब त्यसरी एउटा पार्टीले गरेको एउटा नेताले गरेको निर्णयलाई ने ने मात्रै मानेर जाने अवस्था छैन तसर्थ यो हामी सबैले यो ठुला दलहरूले विशेष गरिकन मेरो पार्टीले पनि र अरू नेपालमा रहेका अरू विद्यमान दलहरूले पनि युवा मैत्री पार्टी चाहिँ बनाउनै पर्छ भनेपछि अझै मलाई चाहिने यसैमा अलिकति कुरा यहाँबाट बुझ्न पनि मन लाग्यो बुढो गोरुले गाई तथे जस्तै न गाईलाई स्वाद न तपाईँको चाहिँ नि बहरले तपाईँको चाहिँ नि नजिक जान पाउने यो अवस्था छ राजनीतिमा भन्छन् क्या काङ्ग्रेसमा झन् बढी छ रे पर यसप्रति यह यहाँको सहमत हुन्छ हुँदैन के हुन्छ भन्नुहोस् त म तपाईँको प्रश्नसँग आंशिक सहमत छु अब आउनै सकेन होइन बिस्तारै आँ आउँदै हुनुहुन्छ विभिन्न तहहरूमा जस्तै अस्ति भर्खरै भएको लोकल इलेक्सनमा पनि धेरै युवाहरू आउनु भएको छ त्यो तुलनामा सङ्घमा र प्रदेशमा कम हुनुहुन्छ त्यो चाहिँ स्वाभाविक छ र केन्द्रीय लिड लिडरसिपमा चाहिँ अझै कम हुनुहुन्छ म त्यो तसर्थ तपाईँको यो कुरासँग सा, म सहमत छु अब मैले अलिकति फरक ठिक छ अब पक्कै पनि युवाहरूको जुन जुन खालको एउटा राजनीतिमा जुन खाले संलग्न हुनुपर्ने हो त्यो कतै न कतै युवा जोस जाँगरहरू अलि अलिकति भन्नाले राजनीतिमा एउटा परिणाम परिणाममुखी तरिकाले जुन अगाडि बढ्नुपर्ने हो त्यो कतै न कतै अभाव देखिएको देखि देखिन्छ सबै राजनीतिक पार्टीहरूमा अब यसको अलावा पनि मैले जस्तै अब देवराजी अब तपाईँ हेर्दैमा नै सबैले बुझ्छन् कि यहाँ एउटा यहाँ एक युवा हुनुहुन्छ र नेपाली युवाहरू निराश भएर देशको सबै अवस्थाहरू निरा देखेर निराश भएर अगाडिकै प्रश्नलाई अलिकति स्मरण गराए बुढोबोरी गाई चेया जस्तो भएको कारणले निराश भएर विदेशीले हुनुहुन्छ र भवि आफ्नो भविष्य चाहिँ नि यहाँभित्र नदेखेर कतिपय सोझबुझ भएका युवाहरू पनि बाहिर जाँदै हुनुहुन्छ तर तपाईँ चाहिँ नि यहीँबाट केही गर्न सकिन्छ भनेर अझै पनि लागिराख्नु भएको छ के कुराले यहाँलाई प्रेरित गरेको छ पुनः यो प्रश्नको लागि धन्यवाद छ तपाईँलाई अब केही अपवाद बाहेक संसारमा भएका सबै ठुला क्रान्ति र परिवर्तनहरू युवाकै नेतृत्वमा भएका छन् मेरो पार्टीको संस्थापक आदरणीय विश्वेश्वर प्रसाद कोइरालाले नेपाली राजनीतिमा लोकतान्त्रिक समाजवादको जुन सूत्रपात गर्दै गर्दा उहाँ लगभग तेत्तिस चौतिस वर्षको मात्रै हुनुहुन्थ्यो पुष्पलालहरू पनि युवकै हुनुहुन्थ्यो अझ पछाडि आउँ मदन भण्डारी महासचिव हुनुहुँदै गर्दाखेरि उहाँ तेत्तिस वर्षको हुनुहुन्थ्यो र उहाँले नेपाली राजनीतिमा मात्रै नभइकन विश्व राजनीतिमा नै पनि बौद्धलीय जनवादको एउटा नयाँ कम्युनिस्टलाई पनि एउटा चाहिँ यो ब्यालेटबाट अगाडि बढाउने भन्ने कुरो निर्णय गर्दै गर्दा उहाँ चालिस वर्ष मुनिकै हुनुहुन्थ्यो भनेको मतलब हरेक क्षेत्रमा संसारको हरेक क्षेत्रमा परिवर्तनहरू युवाकै नेतृत्वमा भएका छन् त्यति मात्रै होइन तपाईँ कम्युनिस्ट मेनिफेस्टो लेख्दै गर्दा मार्क्स तिस वर्षको हुनुहुन्थ्यो भने एङ्गल्स तपाईँको जम्मा जम्मी अठाइस वर्षको हुनुहुन्थ्यो यसरी राजनीति क्षेत्रमा सङ्गीत क्षेत्रमा साहित्य क्षेत्रमा कलाको क्षेत्रमा अध्यात्मको क्षेत्रमा पनि युवाहरूले गरेका परिवर्तन नै सफल छन् तपाईँलाई एउटा अझ रोचक कुरा भनौँ हाम्रो संसारले मानेको जानेको बुझेको गौतम बुद्धले त्याग गर्दै गर्दा लगभग सत्ताइस अट्ठाइस वर्षको उनातिस वर्षको हुनुहुन्थ्यो भने उहाँ जब बुद्ध हुनु बन्नुभयो घर छोड्दा सिद्धार्थ गौतम हुनुहुन्थ्यो र उहाँले बोधि वृक्ष मुनि ज्ञान प्राप्त गर्दै गर्दा जम्मा जम्मी चौतिस वर्षको पुग्न पुग चौतिस वर्षको हुनुहुन्थ्यो यस्तै जिजस क्राइस्टलाई सुली चढाइदिएका गर्दा उहाँ साढे तेत्तिस वर्षको लगभग हुनुहुन्थ्यो भनेपछि यो हरेक प्रकारको क्रान्तिको नेतृत्व जहाँ युवाले गरेको छ त्यो ठाउँमा बढी सफल छ त्यो मात्रै होइन तपाईँलाई म यो कोरोना पिरियड्सको घटना एक दुईवटा सुनाउँछु न्युजिल्यान्डको प्र प्रधानमन्त्री जासिन्डा आर्डेनले कोरोनालाई सजिलै नियन्त्रणमा लिनुभयो उहाँ जम्मा जम्मी आजको दिनमा चालिस वर्षको हुनुहुन्छ र उहाँ दोस्रो कार्यकार प्राइम मिनिस्टर बन्नुभएको छ यस्तै फिनल्यान्डको प्रधानमन्त्री सबैभन्दा कम उमेरको संसारकै उहाँ जम्मा जम्मी आज पैँतिस वर्षको हुनुहुन्छ युवा त्यसमा पनि लेडिजहरू झनै राम्रो लिडरसिपमा आएका छन् अब नेपालमा पनि तपाईँले भन्नुभएको जस्तो यो किन लिडरसिपमा आउन सकेन भन्ने प्रश्न छ यो राजनीतिमा मात्रै यस्तो अरू क्षेत्रमा एकदम सफलतापूर्वक ब्याङ्किङ क्षेत्रमा व्यवसायको क्षेत्रमा यातायात क्षेत्रमा शिक्षाको क्षेत्रमा अरू क्षेत्रमा धेरै युवाहरू अगाडि हुनुहुन्छ र यो नेपाली राजनीतिमा मात्रै चाहिँ अलिकति पीडिततिर हुनुहुन्छ आशा गरौँ बिस्तारै यो पनि परिवर्तन भएर पक्कै आउनुहुनेछ भन्नाले जस्तै जुन अगाडि मैले भने जुन त्यसले त अझै यहाँले अरू अरू विविध उदाहरणहरूले नि त्यसलाई अझै प्रमाणित गरिदिने काम पनि गर्नुभयो अझै मलाई नि के छ भने यसैमा अझै अलि बढी सघन कुरा गर्न मन लाग्यो आम श्रोता महानुभावहरूले पनि बुझ्नुहोला र पक्कै पनि हाम्रा सिनियर लिडरहरूलाई सम्मान दिनुपर्छ र उहाँहरूको स्थान क्रिएट गर्दै गर्ने गर्ने वातावरण बन्ला तर नेतृत्वमा चाहिँ नि युवा पुस्ता नै आउने खालको वातावरण बन बनोस् यो हाम्रो कामना गर्दै मैले फेरि यसैसँग जस्तै युवाहरूकै कारणले विविध इक्जाम्पलहरूले उदाहरणहरूबाट यहाँले प्रमाणित पनि गर्नुभयो लगभग लगभग लग, सबैले महसुस गरेको पनि कुरा हो कि युवाहरूले जतिखेर नेतृत्व लिएका थिए त्यतिखेर चाहिँ नि त्यतिखेरको जुन परिवर्तनको विविध उदाहरणहरू यहाँले पेस गर्नुभयो यदि नेपाल जुन अहिले एउटा लकिङ अवस्थामा छ के युवाहरूलाई नेतृत्व नदिएकै कारणले युवाहरूलाई नेतृत्व हस्तान्तरण नगरेकै कारणले र उहाँहरूले गर्न नसकेकै कारणले यो अवस्था हो त त्यसो हो भने अब युवाहरूलाई ठ्याक्कै नेतृत्वमा ल्याउँदै गर्दा यो सबै चिज समाधान हुन्छ बेरोजगारी समस्या समाधान हुन्छ त्यसपछि युवाहरू विदेश पलायन हुनु पर्दैन अरू शिक्षा क्षेत्रका स्वास्थ्य क्षेत्रका कृषि क्षेत्रका अरू धेरै समस्याहरू तत्कालै समाधान हुन्छ भन्ने कुरो होइन तर कम्तीमा आशा गर्ने ठाउँहरू चाहिँ छ जस्तै युवाहरू डाइनामिक हुन्छन् युवाहरूप्रति नेपाली राजनीतिमा दुईवटा कुरामा एकदमै धेरै बढी ताली छ एउटा युवालाई नेतृत्वमा ल्याउनु पऱ्यो भन्दै गर्दा र त भ्रष्टचारीभन्दा गाली गर्दै गर्दा सबैभन्दा बढी ताली छ भनाइको मतलब के हो भने नेपाली जनताले पनि यो युवा नेतृत्व भन्ने बित्तिकै उनीहरूको मानसपटलमा उनीहरूको दिमागमा एउटा यस्तो सुन्दर चित्र आउँछ जसले चाहिँ हामी सबैलाई देशमा रहेका विदेशमा रहेका सबैलाई चाहिँ एउटा काम गर्न प्रेरित गराउँछ तसर्थ पनि युवाहरूलाई अगाडि ल्याउनु आजको आवश्यकता हो पक्कै पनि हामीले पनि यो कामना गरौँ युवाहरू अगाडि बढुन् र यहाँहरू पनि सफल हुनुहोस् र यहाँ पनि एउटा युवा नेतृत्व हुनु हुनुहुन्छ के अरे हुनुहुन्छ र यहाँको भविष्य फल्दै फुल्दै जाओस् हामी पनि म पनि मेरो तर्फबाट र यो मित्र नेपाल टेलिभिजनको तर्फबाट पनि यहाँलाई यो कामना पनि छ अब यति भन्दै गर्दाखेरिमा लगभग लगभग अहिले आएर बौद्धिक जमात जुन छ या त धेरै बौद्धिक जमात चाहिँ नि खालि भनौँ न केही कुराहरू सम्प्रेषण गर्दाखेरिमा सकारात्मक भन्दा पनि नकारात्मक तरिकाले चाहिँ सम्प्रेषण गर्ने त्यो लक्षण देखिएको छ या त चुप लागेर चाहिँ नि बसेको अवस्था देखिएको छ यी कारणहरू चाहिँ नि भनौँ न युवा बौद्धिक जमात यी यी कारणहरू के हुन सक्छन् अब सरलाई म बताउँ यो बौद्धिकको अर्थ इटलीमा मुसोलोनीले नाइन्टिन ट्वेन्टी सिक्समा त्यहाँको एकजना पोलिटिकल फिलोसफर हिस्टोरियन पनि लाई उनले चाहिँ जेलमा थुनेका थिए उहाँको नाम एन्टोनियो ग्राम्स्की हो उहाँले जेलमै रहँदै गर्दा लगभग एघार वर्ष उहाँले जेलमा थुनिदिनुभयो मुसोलोनीले एन्टोनियो ग्राम्स्कीलाई उहाँले त्यहाँ प्रिजन्स नोटबुक भन्ने पुस्तक लेख्नु भएको छ धेरैवटा मध्ये त्यो एउटा एकदम फेमस एकदम प्रसिद्ध पुस्तक छ त्यहाँ यो बौद्धिकताको परिभाषा उहाँले चाहिँ कसरी गर्नुभएको छ भने संसारका हरेक मान्छे बौद्धिक हुन् तर फरक के मात्रै हो भने त्यो मान्छेले समाजमा बौद्धिक स्तरको काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ प्रधान हो र उहाँले बौद्धिकलाई दुईवटा क्याटेगोरीमा विभाजन गर्नुभएको छ एउटा ट्रेडिसनल इन्टलेक्चुअल जो भित्र यो पास्टरहरू जोभित्र पण्डितहरू जोभित्र शिक्षकहरू पर्छन् जसले चाहिँ परिवर्तनलाई नस्वीकार्ने हिजो जसरी पण्डित त्यहीँ गरिएको छ आज पनि त्यसरी नै गर्ने र हिजो जसरी कर्म गरेको छ आज पनि त्यसरी नै गर्ने यो चाहिँ ट्रेडिसनल इन्टलेक्चुअल भयो र अर्को चाहिँ अर्ग्यानिक इन्टलेक्चुअल जैविक बौद्धिकको संज्ञा दिएका छन् भित्र चाहिँ यो प्लेन कम्पनीजहरू इन्सुरेन्स कम्पनीजहरू र जसले यो चेन्जलाई परिवर्तनलाई सहजै स्वीकार्ने र त्योसँगै मोबहन हुने म उहाँको यो परिभाषासँग बिल्कुल सहमत छु अब हामीले खोजेको के हो भन्दा मान्छे सबै मान्छे बौद्धिक हुनुहुन्छ त्यसमा दुई मात्रै छैन म तपाईँलाई एउटा मैले कतै सुनेको कथा सुनाउँछु प्लिज एकजना पण्डितलाई कुनै अर्को पारी गाउँमा जानुहुन्छ जानुपर्ने हुन्छ सिमसिम पानी परिरहेको हुन्छ छाताबाट गइरहनुहुन्छ उहाँ बिचमा नदी हुन्छ <laughs> नदी किनारमा यसो हेऱ्यो पानी बढ्दैछ बढ्दैछ त्यसपछि उहाँले त्यहाँ माझी दाईलाई ढुङ्गा चलाउने माझी दाईलाई चाहिँ ए माझी भाइ मलाई पारिसम्म पुर्याइदेऊ न भनेर साँझको बेला भइसक्यो हुन्छ पारिसम्म पुर्याउन उहाँले अनुरोध गर्नुहुन्छ त्यसपछि माझी दाईले यो डुङ्गा त यो पाल परेछ म यसलाई चाहिँ बनाउँदैछु अब यो भोलि बिहान मात्रै बनिसक्ला के गरौँ गुरुजी भन्न सोध्नुहुन्छ त्यसपछि पण्डितले होइन मलाई बरु बोकेरै भयो नि पारि तारिदेऊ न त्यसपछि माझी दाईले उहाँलाई पिछुमा बोकेर पारी तार्दै गर्दा लगभग बिचमा पानी बढ्दैछ खोलाको बिचमा पुगेपछि तिमीले महाभारत पढेका छौ भन्नु सोध्नुहुन्छ चा। छैन गुरुजी जिन्दगी बेकार भएछ तिम्रो अझ पर पुग्नुभयो रामायणको कथा सुनिया छौ छैन गुरुजी ल जिन्दगी त अन्धकारै भएछ नि गीता सुनिया छ गीता छैन mm. गुरु ल त्योबाट mm. जिन्दै बेकार भएछ भन्नुभएछ पानी mm. बढ्दैछ कमरमा नागिसक्यो पानीले त्यो माझी दाईले गुरु पौडी खेल्न आउँछ आउँदैन जिन्दै बर्बादै भइगयो नि तपाईँको भन्नुभएछ भनाइको मतलब त्यो क्षेत्र अवस्था समय हेरेर मान्छे सबै बौद्धिक छन् अब खोला तर्ने क्रममा माझी दाई सबभन्दा बढी बौद्धिक भयो नि त्यहाँ त्यही भएर मान्छे सबै बौद्धिक छन् अब कति काम गरे गरेनन् भन्ने कुरा चाहिँ त्यो अर्को पाठक हो र अब तपाईँले जान्न खोज्नु भएको चाहिँ अलिकति एका एकाडेमिक मान्छेहरू पढे लेखेका मान्छेहरू नेपाली राजनीतिमा किन आउन चाहेनन् किन यो चाहिँ राजनीतिले ग्राभिटी गर्न सकेन राजनीतिले किन तान्न सकेन भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा छ अब यसको पछाडि मलाई लागेको केही कारणहरू छन् प्लिज अब नेपाली राजनीतिमा एक त युवाहरूलाई आउने अवसर कम छ नेतृत्ववर्गले आफ्नो पासे यो तितो विश्लेषण हो तर यथार्थ के हो भने परिवारभित्रको मान्छे मैले यसैमा त्यो त्यो नेतृत्ववर्गले युवाहरूलाई सेपमै राखिराख्नुको कारण चाहिँ नि के होला त्यो चाहिँ आफू विस्थापित हुन्छु भन्ने चिन्ता हो जस्तै तपाईँको केही समय अगाडि हामीले यो अमेरिकाको राष्ट्रपति बाराको बामालाई एउटा उदाहरणको रूपमा लिन सक्छौँ हामी उनी कुनै समय अमेरिकामा काला र सेता जाति हिँड्ने बाटो फरक थिए पढ्ने स्कुल मात्रै होइन mm. तर त्यही व्हाइट हाउसमा आज अमेरिकाको वासिङटन भनेको सिङ्गो विश्वको केन्द्र केन्द्र मानिन्छ मानिन्छ mm. त्यहाँको राष्ट्रपति एउटा कालो रङको मान्छे भाराको बामा भर्खरै दुई कार्यकाल सकेर निस्कनुभयो र त्यसपछि उहाँले कतै पसलतिर गएर त्यो ट्रेहरूमा सामान तानेको ट्रलीहरूमा सामान लिएको हामी देख्छौँ त्यो ब्रिजिट सकिने बित्तिकै डेभिड क्यामरोन त्यहाँ बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले आफ्नो सामान आफै लोड गरेर चाहिँ घर गर फर्किनु भयो राजीनामा गरेर र रा। भर्खरै हामीले क्यानाडाका प्रधानमन्त्री पनि साइकलमा अफिस जाँदै भन्न तस्विरहरू हेर्थ्यौँ त्यो मात्रै नभई भर्खरै राष्ट्रपति चुनिनु भएका जो बाइडेनको श्रीमती पनि म अब आ, फर्स्ट लेडी भए पनि म स्कुल चाहिँ पढाउँछु भन्नुभयो तर हामी कहाँ चाहिँ के छ भने लिडरसिपमा आइसकेपछि नेतृत्वमा बसिसकेपछि त्यो चाहिँ सदाबार सदाबा हुनुपर्छ भन्ने हाम्रो मनोरोग छ जस्तै उदाहरणको लागि लिउँ एउटा तराई मूलको किसानको छोरो हामी गर्व पनि गर्न सक्छौँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव उहाँ राष्ट्रपति भइकन वहाँ यस्तो ऐतिहासिक राष्ट्रपति हो जसले संविधान पनि जारी गर्दाको राष्ट्रपति हुनुहुन्थ्यो उहाँको कार्यकाल सकिसकेपछि उहाँ शालिन मान्छे भद्र मान्छे कम्तीमा आफ्नो पेसामा फर्किदिनु भएको भए उहाँको डाक्टरी पेसामा फर्किदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो यसरी नेताहरूको चाहिँ के छ भने जीवन जिउने पेसातिर कम लाग्ने र आसे पासे र आफ्नाहरूलाई बढी चाहिँ नजिक राख्ने कि म विस्थापित हुन्छु कि भन्ने चिन्ता छ यहाँ पार्टीको चिन्ताभन्दा पनि पदीय हिसाबले आफ्नो चिन्ता बढी भयो त्यस कारणले पनि यो युवाहरूलाई माथि आउन अलिकति कष्टकर्छ तर आशा गरौँ बिस्तारै यो कुराहरू परिवर्तन गर्छ तर देवराजीले यस्तो जटिल प्रश्न यहाँ ल्याउनुभयो जस्तै बेलायतको चाहिने के अरेऊ केमरुन भयो त्यस्तै गरेर अमेरिकाको राष्ट्रपति बाराक ओबामा भयो जस्तै जो बाइडेनकै कुराहरू अथवा विविध इक्जाम्पल यसरी ल्याउनु भयो उहाँहरूले हामीले पनि देख्ने गरेका छौँ उहाँहरूले सो त्यो चाहिने त्यो त्यो ट्रयलहरू चाहिने धकेलेको हामीले देख्छौँ सपिङ महलतिर गएर चाहिँ सपिङ गरेको देख्छौँ र त्यसैसँग जोडेर हाम्रो प्रथम नै भन्नु पऱ्यो राष्ट्रपति रा, के अरे डाक्टर रामभरण यादवलाई पनि यहाँले टक्कर जोड्नुभयो अत्यन्त चाहिँ नि राम्रो तरिकाले जोड्नुभयो र जबकि ज जस्तै त्यहाँका ती राष्ट्रपतिहरू अमेरिकाको राष्ट्रपति त्यो ठाउँमा फर्किन मिल्ने त्यसमा पनि अझै सपिङ सेन्टरतिर जान मिल्ने तर हाम्रा राष्ट्रपति चाहिँ नि केही नभए पनि प्यासेन्ट चेकै गर्नुहुन्थ्यो उहाँले कम्तीमा पनि त्यता गइदिएको भएदेखुन् एक खालको म्यासेज त समाजमा जान्थ्यो नि त जब कि राष्ट्रपतिले पनि राष्ट्रपति भइसकेपछि पनि त यस्तो राम्रो रामराम यादवले चाहिँ यस्तो गर्नुभयो भन्ने खालको जुन एउटा म्यासेज त जान्थ्यो भनेपछि उहाँमाथि खासै चाहिँ त्यस्तो खतरा पनि केही आउने थिएन होला किनभने उहाँलाई खतरा आउने खालको खतरा मोल्नु पर्ने त्यस्ता खालका उतार चढाव हुने काम पनि गर्नुभएको थिएन र साली नै देखिनु भएको थियो त्यो बेलामा पनि र पनि उहाँको अन्तरमलले त्यो काम गर्न दिएन उहाँलाई भनेपछि यस्ता तत्त्वहरू यो तत्त्वहरू नेपालीहरूमा किन छ छरेलाई कसरी हटाउन सकिन्छ एउटा युवाको नाताले यो पनि थोरै झलक पाएको केही झलक के दिनुहुन्छ कि अब हामीले गणतन्त्रिक नेपालको प्रथम राष्ट्रपति सम्मानपूर्वक यो हामीले नाम लिएको यो उदाहरणको रूपमा मात्रै किन उहाँ सरल मान्छे एउटा किसानको छोरो तराईबाट आएर राष्ट्रपतिसम्म हुनुभयो उहाँकै कार्यकालमा संविधान जारी भएको छ होइन उहाँको मात्रै किन उदाहरण लिने यसपछि पनि हेरौँ हाम्रो वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी हिँड्दै गर्दा त्यो झकी झकाउ मिडियाहरूमा तपाईँहरूले नै पनि प्रसारण गर्नुभएको छ हामीले हेरेका छौँ हिजोको राजाभन्दा बढी झकी झकी झकाउको साथ हिँड्नुहुन्छ आजको प्रधानमन्त्री केपी ओली उहाँ म सुरक्षा थ्रेटमा छु भन्नुहुन्छ यो चाहिँ एउटा प्रोपोगान्डा गर्ने एउटा तरिका भयो र यो चाहिँ हामीले वास्तवमा उहाँहरू किन चाहिँ काममा फर्किनु भएन अर्थात् भोलि पनि किन नेताहरू काममा फर्किनु हुन्न भनेपछि हाम्रो चाहिँ लोकतन्त्र साँच्चै जीवन पद्धति बन्न सकेन यो लोकतन्त्र जीवन पद्धति बन्न नसक्नु नै यो नेपाली राजनीतिको सबभन्दा दुर्भाग्य विषयवस्तु मलाई लाग्छ भनेपछि पक्कै पनि जे होस् एउटा एक खालको जटिल हाम्रो चाहिने आजको छलफलको जटिल कुराहरू निस्किराखेको छ र पक्कै पनि युवाहरूले धेरै कुराहरू मनन गर्नुभएको छ त्यसमध्येको यहाँ पनि एकजना हुनुहुन्छ अब हामीले जुन अहिले एक खालको जुन नेपालमा एक खालको समस्या त देखिएकै हो नि त बुढाले अथवा चाहिने सिनियरहरूले नछोड्ने गर्न पनि नसक्ने युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्न पनि नसक्ने र आफूले पनि नस के अरे गर्न नसक्ने र लगभग लगभग एक खालको दिशा निर्देशन पनि गर्न नसक्ने पुरानै तरिकाले चाहिँ नि उहाँहरू हिँडिरहनु भएको छ लगभग आजको निष्कर्ष हामीले यही पनि निकाला निकाल्ने पनि होला नै र अब मैले फेरि यहाँसँग अलि फरक ढङ्गले पनि यहाँसँग चाहिने उपनित गरेँ के अरे अर्को अर्कै अर्कै पा एउटा अलि जिज्ञासा पनि के अरे राख्न मन लाग्यो जस्तै अहिले हामीले के देखिराखेका छौँ भने हाम्रा चाहिने युवाहरू विशेष गरेर विदेशतिर भौँतारिराख्नु भएको छ र, चा? र कसैले चाहिने कतार अथवा चाहिने साउदी अथवा चाहिने दुबईमा उठ चराइराख्नु भएको छ र त्यहाँबाट पठाएको रेमिटेन्स त्यहाँबाट पठाएको पैसाले यहाँका नेताहरू घर परिवार पालिएका छन् रेमिटेन्सबाट नेताहरू पालिएका छन् र त्यस्तै गरेर उहाँहरूले पठाएको ज्याला उफुबाट घर परिवार पालिराखेका छन् पालिराख्ने अवस्था सबैले यो महसुस गरिएकै छ र यो अवस्था रहिरहने हो भने सदाको लागि हामी यस्तै हुन्छौँ र एउटा युवाको नाताले यहाँले चाहिँ नि बाटो मुक्त हुनको लागि केही त्यस्ता सल्लाह सुझावहरू विशेष गरेर सिनियर नागरिकहरूलाई र त्यहाँ गएर ज्यालादारी गर्नेहरूलाई यहाँसँग त्यस्ता केही सल्लाह सुझावका उपायहरू छन् कि बुढो यो जटिल र गम्भीर प्रश्न हो तपाईँले भन्नुभएको जस्तो यो खाडी मुलुकमा मलेसियामा गएर हाम्रो तिस बत्तिस लाख पैँतिस लाख जति युवाहरूले काम गर्नुहुन्छ उड्छ र आएछन् बालुवा होइन बालुवामा उड्छ राम्रो भएको छ चालिस पचास डिग्री सेल्सियस टेम्परेचरमा अरू कामहरू गर्नुहुन्छ यसले परिवार मात्रै चलेको छैन यसले वास्तवमा हाम्रो यो यो उहाँले पठाउनु भएको रेमिटेन्सले मेरो देश हाम्रो देश चलेको छ उहाँलाई त सबभन्दा पहिला उहाँलाई त सलाम गर्नुपर्छ उहाँलाई धन्यवाद दिनुपर्छ ताकि उहाँहरूको पैसाले यो देश चलेको हो यहाँका समृद्ध मान्छे जो अमेरिका अस्ट्रेलिया युके डेनमार्क जानुहुन्छ उहाँहरू त भर्सक फर्केर आउनुहुन्न त्यही नै पिआर पाएर बस्ने प्लानमा हुनुहुन्छ अब हामी नेपालीको दुर्भाग्य भन्नुहोस् न कोही मान्छे तपाईँ हामी सबैले देखेका छौँ त्यो डिबी भर्ने बेलामा यति लाइन धेरै लाइन हुन्छ मान्छेको र डिबी पर्र जाँदै गर्दा हामी भोज खुवाएर जान्छौँ डिबी पर्ने भनेको त नेपाली नागरिकता छोड्ने हो नि हामीले नेपाली नागरिकता छोड्दै गर्दा अब म नेपाली है भन्दै गर्दा हामी त्यो भोजमा सहभागी हुन्छौँ र भोज खुवाएर जान्छौँ mm -hmm. अब हेर्नुहोस् हाम्रो मानसिकता र अहिले तपाईँले जोड्नु भएको जुन जिज्ञासा छ त्यो बडो जेन्युन छ अब ती विदेश पलायन भएर जसले यो मुलुकलाई थामेका छन् जो फेरि पनि फर्केर आफ्नो पारिवारिक पुनर्मिलन हुनुभन्दा अगाडि नै कतिपय बाक्सामा भरिएर आउनुहुन्छ होइन महिनामा कति धेरै लासहरू आइपुगेको हुन्छ अब त्यो सम्झिँदै गर्दा उहाँलाई पनि यो मुलुकमा बस्ने वातावरण चाहिँ बनाउन सकिन्छ चा। जस्तै यहाँ यो जलविद्युत क्षेत्रमा लगानी गरेर धेरैभन्दा धेरै रोजगारहरू सिर्जना गर्न सकिन्छ हामीसँग अहिले पनि तपाईँको चाहिँ साठी पैँतिस लगभग पैँसठी प्रतिशत जति यहाँका नेपाली नागरिकहरू कृषिमा आधारित छन् यो हाम्रो कृषि क्षेत्रलाई हामीले व्यवसायीकरण गर्न सक्यौँ भने एउटा यो, यो इजरायलमा छ यो थोरै भूमिले पनि त्यहाँ धेरै उत्पादन दिन्छ बाह्र गुणा धेरै बढीसम्म पनि त्यहाँ उत्पादन गर्छ त्यहाँ इजरायलको तपाईँको कृषकहरूले त्यस्तै ते हामी यसलाई पनि यहाँको के यो चाहिँ खेतीलाई हामीले व्यवसायीकरण गर्न सक्यौँ भने तपाईँले याद पनि गर्नुभयो होला यो बिचमा यो कोरोना पिरियडमा जब लकडाउन भयो यहाँका लगभग उर्वर हुने माटोहरू भूमिहरूमा मकै मात्रै भए पनि छरिएको थियो साग मात्रै भने पनि रोकियो रोपिएको थियो यसरी हामी चाहिँ र यो कोरोना पिरियडले हामीलाई अरू धेरै कुरा पनि के सिकाएको छ भने हामी यो बाहिर मात्रै पनि जान नसक्छौँ है हामी इन्डिभिजुअल पनि रहन सक्ने हुन्छ तपाईँको सुरक्षाको लागि मेरो सुरक्षाको लागि हामी चाहिँ इन्डिभिजुअल पनि रहन पर्ने हुन्छ भन्ने पनि पाठ सिकाएको छ हामीलाई तसर्थ अब यी विदेश पलायन भएका युवाहरूलाई नेपालमा राख्नका निम्ति यी मैले अघि भने जलविद्युत क्षेत्रमा कृषि क्षेत्रमा शिक्षा क्षेत्रमा र यस्तै क्षेत्रलाई व्यवसायकरण गरेर उहाँहरूलाई यही इन्गेज गराउन सकियो भने उहाँहरूको त्यो यौवन उमेर आफ्नो परिवारसँगै बित्छ र त्यो डाइनामिक जुन समय हुन्छ त्यो डाइनामिक शक्ति हुन्छ त्यो पिरियड हुन्छ गतिशील पिरियड उहाँले चाहिँ नेपालको विकासको लागि लगाउन सक्नुहुन्छ पक्कै पनि यहाँले जुन डिबी पिहारमा जाने बेलामा भोज खुवाउने जुन खालको वातावरण सिर्जना भएको छ त्यो कुरा अभिव्यक्त गर्दै गर्दाखेरिमा यहाँलाई के कुराले चाहिँ अलिकति जोस् यहाँलाई अलिक भावुक फिल पनि गरायो मैले पनि महसुस गरेँ र यो देशको यस्तो अवस्था छ मैले मेरो देश त्यागेर जाँदै गर्दाखेरिमा भोज खुवाएर खुसी भएर हि के अरे म मेरो देश छोडेर जाँदाखेरि म पीडा होइन खुसी भएर जाने अवस्था सिर्जना भइराखेको छ र यस्तो अवस्थामा हाम्रा यी सिनियर जुन नेतृत्व लामो कालदेखिबाट मलाई नामै लिएर चाहिँ नि भन्न मन लाग्यो अब शेरबहादुर देवका नि सातौँ पटक प्रधानमन्त्री हुने रे त्यस्तै गरेर के अरे प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुने रे त्यस्तै गरेर माधव कुमार नेपाल दोस्रो पटक प्रधानमन्त्री हुने रे त्यस्तै गरेर झलनाथ खनाल दोस्रो पटक प्रधानमन्त्री हुने होला के के हो भनेपछि यो सातौँ पटक प्रधानमन्त्री भइसकेको मान्छेको त्यो गला अवरुद्ध हुँदो रहेनछ कि उहाँहरूको चिन्तन कहाँनिर पुग्नु पुगेको हो र अझै पनि यसैमा चाहिँ अलिकति यहाँले जुन ऊ गर्नुभयो यसका सल्युसनहरू के हुन सक्छन् त जस्तै युवाको नाताले ती सम्भावनाहरू पनि देखाइदिनुहोस् न हो अब पहिलो कुरा त जुन पार्टीमा हुनुहुन्छ जस्तै तपाईँले विशेष गरी दुईवटा पार्टीको नाम जोड्नुभयो नेपाली कङ्ग्रेस र नेकपा यो भित्र भएका युवाहरूले चाहिँ एक्ले अर्कालाई पार्टीको निर्णयलाई शत प्रतिशत मान्ने भन्दा पनि त्यो भित्र पनि सही र गलत चाहिँ छान्न सक्नु पर्यो नेतृत्व नै सही र गलत छान्न सक्नु पर्यो आज जसरी संसद एउटा चाहिँ डेडलक भएर बसेको छ आज तपाईँको प संसद हिजो डिजल्भ गर्नुभएको प्राइम मिनिस्टरले आज नैतिकताका हिसाबमा पनि नछोडिकन बसिरहनु भएको छ है यस्तै अघि तपाईँले मेरै पार्टीको सभापति शेरबहाजीको उदाहरण दिनुभयो प्रचण्डको उदाहरण दिनुभयो अब हेर्नुहोस् उहाँहरूलाई प्रचण्डलाई माओवादी भएका कारणले माओवादीको नाममा महासेतुको नाममा भोट हालेको होइन पक्कै पनि केही नयाँ चिज उहाँले नेपाली समाजलाई दिनुहुन्छ भनेको हिसाबले उहाँलाई भोट दिएको हो झलनाथलाई वा माधव नेपाललाई मार्क्सवादी भएर भोट दिएको होइन पक्कै पनि केही नयाँ चिज उहाँहरूले ल्याउनुहुन्छ केही कुरा चि कुरा चित्त बुझेर भोट दिएको हो मेरो पार्टीको सभापति शेरबहादुर शेरबहादेवलाई पनि उहाँलाई अब हामी जतिसुकै आलोचना गरे पनि उहाँ डडेलधुराबाट निर्वाचित सांसद पनि हो पार्टीको नेता पनि हो सभापति पनि हो एउटा विधि पद्धति र प्रक्रियाबाट आइसकेको नेतालाई हामीले विधि विधान त आइसकेको मान्छेलाई पर्ने हुन्छ तथापि उहाँका विचारहरूसँग म असहमत रहन सक्छु असहमत छु अब उहाँहरू जतिको मान्छेले म तपाईँलाई हामी सबैले मानेको नेल्सन मन्डेलाको एउटा उदाहरण दिन्छु नेल्सन मन्डेला सत्ताइस वर्ष जेल जीवन बसेर जब जेलबाट मुक्त हुनुभयो त्यहाँ अफ्रिकामा दक्षिण अफ्रिकामा त्यहाँ संविधान बन्यो संविधान बन्दै गर्दा उहाँले लेट्स टेक रिभेन्स भन्नु भएन त्यहाँ गोराहरूले कालामाथि बहुसङ्ख्यक गोरा सरी बहुसङ्ख्यक कालाहरूमाथि केही थोरै सीमित गोराहरूले राज्य गरेका थिए अमानवीय व्यवहार गरेका थिए तर जब उहाँ जेलबाट निस्कनुभयो त्यहाँको संविधानले के संविधानमा ल अब यिनीहरू माथिले स्टेक रिभेन्स भन्नु भएन उहाँले र उहाँले आफ्नो कार्यकाल सीमित कार्यकाल कार, लिडरसिपमा बसेर त्यसपछि अभिभावकीय भूमिकामा उहाँ बसेर तिमीहरू चाहिँ चलाऊ है भन्न छोड्नुभयो अब हाम्रो पनि लिडरहरूले हाम्रो पनि नेताहरूले हाम्रो प्रचण्डले हाम्रो केपी ओलीले हाम्रो माधव नेपालले हाम्रो झलनाथले हाम्रो शेरबहादुरले अब अभिभावकीय भूमिकामा बसेर अबको युवाहरूलाई सुम्पिनु पर्छ र उहाँहरूलाई सिकाउनुपर्छ र यसरी सिकाउँदै गर्दा त्यो उहाँहरूमाथि पनि साँच्चीकै नेपाली समाजले न्याय गर्नेछ र न्याय गरेको बुझ्नेछ र अघि तपाईँले एउटा प्रश्न सो सोध्नु भएको थियो मलाई त्यसमा केही जिज्ञासा जस्तै यो इन्टेलेक्चुअल मान्छेहरू पढ लेखेका मान्छेहरू राजनीतिमा किन आउन चाहेनन् वा सकेनन् के छ भन्ने विषय अब तपाईँले खासमा यो एकाडेमिक फिल्डका मान्छेहरू किन आएनन् भन्ने तपाईँको जिज्ञासा जस्तो लाग्छ त्यो सही छ तपाईँलाई म बताउँ यो हाम्रो बिपी कोइराला बिहान चार बजीदेखि आठ बजीसम्म नियमित पढ्नुहुन्थ्यो अध्ययन गर्नुहुन्थ्यो हाम्रो मदन भण्डारी कुनै ठाउँमा गएर बोल्नु पऱ्यो भनेदेखि उहाँ चार घन्टा पाँच घन्टा नन स्टप बोल्न सक्नुहुन्थ्यो उहाँहरूको अध्ययन कति थियो होला कति गहिरो अध्ययन थियो होला तर आज राजनीतिमा आएका मान्छेहरूले राजनीतिलाई पेसाको रूपमा भन्दा पनि धन्दाको रूपमा रूपान्तरण गरेका कारणले आज राजनीति सङ्कटग्रस्त छ आफैमा जो भित्र रहेका राजनीतिमा रहेका युवाहरूको अस्थि पञ्जरमा देह भर्न सकिएको छैन यो आफैमा कुरूप देखिएको छ एउटा युवा लगेर स्थापित गरिदियो त्यसपछि उसले केही गर्न सक्दैन केही गर्न दिइँदैन भने यस्तो अवस्था चाहिँ छ पक्कै पनि लगभग अब हामी हाम्रो समयको बान्डरीभित्र परिसकेका छौँ अब मैले चाहिँ नि नेपाली युवाहरूलाई विभिन्न पार्टीसँग आबद्ध युवाहरूको यहाँ एउटा चाहिँ चाहिने प्रतिनिधित्व गर्ने पात्राको रूपमा यहाँलाई मैले हेरेँ र यहाँ पनि कतै न कतै अथवा कतै न कतै किन भन्न पऱ्यो र यहाँ नेपाली काङ्ग्रेससँग राम्रैसँग यहाँको अट्याचमेन्ट छ र मैले यसरी यहाँको राखे तर अब मैले खास भन्न खोजेको कुरा के हो भने जस्तै नेपाली युवाहरूले पनि जस्तै मिडियामा आयो एक खालले चाहिने अब राम्रो कुराहरू बोल्यो मासमा चाहिने मान्छेले भनौँ दर्शकले आम नेपाली जनसमुदायले त यो भाषा मन पराउनु हुन्छ यो सोचलाई मन पराउनुहुन्छ भनेर चाहिँ नि मिडियामा चाहिँ नि आएर बोल्यो तर फेरि यहाँबाट च्याटै मिडियाको ढोकाबाट बाहिर जाने बित्तिकै बेलुका साँझ गएर प्रभु मैले त चाहिने अब यस्तो बोलेँ त्यहाँ बाध्यता थियो यसकारणले मैले बोलिदिएँ यो कुरो अब त्यसो भएको हुनाले त्यो कुरालाई चाहिने मनन गरेर म प्रति चाहिँ नि कृपा दृष्टि हुने खालको वातावरण नबन्ने हो कि भनेर म त यहाँको दर्शनमा आएँ है भेटी लिएर भनेर पनि जान्छन् अरे अब त्यो कुरा सुनिन्छ क्या यसमा सत्यता कतिको छ फेरि भोलि तपाईँको अवस्था के हुने होला फेरि यो तपाईँले एकदमै जेन्युन प्रश्न उठाउनु भएको छ तर मेरो पार्टीमा हाम्रो पार्टी नेपाली कङ्ग्रेसमा चाहिँ हामी सबैभन्दा बढी स्वतन्त्र छौँ हामी पार्टी सभापतिसँगै बसेर पनि उहाँको कट्याक् गर्न सक्छौँ उहाँमाथि हामीले व्यङ्ग्य गर्न सक्छौँ चित्त नबुझेका कुराहरू मिडियामा हामी चाहिँ राख्न सक्छौँ <laughs> त्यो राख्दै गर्दा मलाई लाग्छ यसरी राख्दै गर्दा त्यो प्रकारको कारबाही अथवा त्यो प्रकारको दण्डनीय सजाय पक्कै हुँदैन पक्कै पनि अब यहाँहरूको आशा अब मैले पनि यो कुरा चाहिँ सुनेकै हुनाले देखे र देखेकोलाई कतिपय कुराहरू देखेकै हुनाले पनि यो कुरा मैले यहाँसँग राखेँ र अब यहाँ के गर्नुहुन्छ त यहाँमा निहित रहने कुराहरू भयो अब स्वतन्त्र रूपले यहाँले यो मिडियामा जुन कुरा चाहिँ नि राम्रो त्यो एउटा धारा प्रभावी रूपले यहाँले बोल्नुभयो यसलाई कायम राखिदिनुहोस् नेपाली जनताको आशा भरोसाको एउटा चाहिँ नि किरण बनिदिनुहोस् हामी यहाँलाई मिथिला नेपाल टेलिभिजनबाट शुभकामना गनोकामना पनि दिन चाहन्छौँ म चाहन्छु र अब लगभग हामी अन्तिममा छौँ अब यहाँले एक दुई मिनटभन्दा बढी नलगा नलगाइदिन मैले अनुरोध गरेँ एउटा युवाको नेतृत्व लिएर यहाँ आउनु भएको छ नेपाली काङ्ग्रेसको तर्फबाट मैले यसरी यहाँलाई भने अब यो मिथिला नेपाल टेलिभिजन मार्फत यहाँले चाहिँ नि आम युवा जगतलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ दुई मिनट नकटाइदिन मैले अनुरोध गरेँ यहाँलाई अब नेपाली युवाहरूले सबभन्दा पहिला त यो हस्तक्षेपकारी भूमिका हरेक क्षेत्रमा तपाईँहरू जहाँ काम गरिरहनु भएको छ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा यातायात क्षेत्रमा अथवा अरू कुनै क्षेत्र कृषिको क्षेत्रमा राजनीतिक क्षेत्रमा तपाईँहरू जहाँ काम गरिरहनु भएको छ तपाईँहरूले यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्नै पर्छ अन्यथा हामीले परिवर्तन त गऱ्यौँ छ्यालिस सालको परिवर्तन हेऱ्यौँ आज छ्यालिस सालमा जन्मिएको एउटा युवा आज एकतिस वर्ष हुन्छ तर हामीले सामाजिक रूपान्तरण गर्न सक्यौँ कि सकेनौँ आज तपाईँ हेर्नुहोस् छ महिनाको बच्चादेखि पचहत्तर वर्षीय हजुरआमासम्म पनि बलात्कृत भएकी छिन् र हिजो मात्रै मैले अखबारमा पढेको थिएँ यो आएका घटनाहरू जुन निर्मला पन्तको कुरा भागीरथ भट्टका कुराहरू यी जति मिडियामा आएका छन् यो त बलात्कृत मध्येको पाँच प्रतिशत मात्रै हो अरे भने पन्चानब्बे प्रतिशत त गुपसुपमै लुकाएको अवस्था छ भनेको मतलब हामीले यो सामाजिक रूपान्तरणमा परिवर्तनमा मात्रै होइन सामाजिक रूपान्तरणमा साँच्चीकै युवाहरूलाई लगाउनु पर्नेछ र तपाईँहरू जो जहाँ हुन्छ युवा साथीहरू तपाईँहरूले हस्तक्षेपकारी भूमिका गर्नुहोस् र हामी एउटा रूपान्तरित समाजको निर्माण गरौँ जसमा तपाईँ पनि अटाउनुहुनेछ म पनि अटाउने छु र अघि हामीले यो बुढापाका र युवाहरूको कुरा गऱ्यौँ यो संसारले यो कोरोना पिरियडमा के पनि देखायो भने सबैभन्दा कमजोर मानव मानवलाई बचाउनको लागि पनि संसार एक हुनै पर्दो रहेछ नि जसरी कोरोनाको भ्याक्सिनका लागि संसारभरिका मान्छेहरू एक भएर एउटा मानव जोगाउनको लागि पनि एक भए नि त्यो भएर यो, यो मानवतालाई एउटा मानवलाई सबभन्दा पहिला केन्द्रबिन्दुमा राखेर हामीले सामाजिक रूपान्तरण गरौँ र यसमा युवाहरूको भूमिका मेचीदेखि महाकालीसम्म रहनुभएका देश विदेशमा रहनुभएका सबै नेपाली युवाहरूको यो सक्रिय भूमिकाको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु र अन्तिम अन्तिम तपाईँले भनिसक्नुभयो मलाई बोलाएर आफ्ना केही भनाइहरू हजुर एउटा सानो जिज्ञासा छ मेरो पक्कै पनि युवा नेता अहिले मिथिला नेपाल टेलिभिजनमा विशेष गरेर युवा नेताहरूको आकर्षणहरू क्रमशः हामीले बढाउँदै पनि छौँ र युवा नेतालाई हामीले क्रमशः स्थानहरू हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो सोच पनि यसरी बदलिएको छ सधैँभरि त्यही बुढापाकालाई कति चाहिने गरिराख्ने फेरि उहाँहरूले छुट्टै खालको भाव मान के अरे मर्यादा पनि खोज्नुहुन्छ युवाहरूलाई चाहिने विचार केही आउँदैन मान मर्यादा खोज्नुहुन्छ त्यो हिसाबले पनि युवालाई नै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अलिकति त्यो खालको भावना पनि हो र अब यहाँ जस्तो युवा आउँदै गर्दाखेरिमा मिथिला नेपाल टेलिभिजनले के सुझाव पाउँछ र अन्तिममा जाने बेलामा त्यो सुझाव मनन चाहिँ हामीलाई गराइदिनुहोस् त भनेर आग्रह गरेँ यहाँलाई फेरि पुनः धन्यवाद यो प्रश्नको निम्ति बिपी कोइराला जेलमा हुनुहुँदाखेरि उहाँले कार्यकर्ताहरूलाई अब अहिले कार्यकर्ता पनि नभनौँ पार्टीका कालीगढ भनौँ जसले पार्टी निर्माण गर्नुहुन्छ उहाँहरूलाई हाम्रा खामीका विषयमा राजनीतिक कमी कमजोरीका विषयमा यो मैले प्रसङ्ग किन जोड्न खोजेँ भने तपाईँले नेपाली युवा र राजनीतिमा केन्द्रित रहेर आज यो बहस यो मसँग इन्ट्रेक्सन अलिक छुट्याउँछौँ हामीले कोहीँ त्यो कुराहरू मात्रै आओस् हुन्छ भने उहाँले जेलबाट एउटा पत्र लेख्नु भएको थियो हामी हाम्रा सातवटा कमी कमजोरीहरू भनेर त्यसमा कार्यकर्ता र नेताको बिचमा जुन एउटा लेभलिङ लगाएको छ त्यो गलत छ एउटै हो त्यो फरक हुनुहुन्न अनि नैतिकताको कुरा जोड्नु भएको छ आजको नेपाली नेताहरूमा यो नैतिकताको अभाव छ तपाईँ हिजो गणेशमानजीलाई सम्झिँदै गर्दा उहाँले प्रधानमन्त्री जस्तो पद छोडेको मान्छे हो नि अझ कोही एउटा इन्ट्रेस्टिङ कुरो सुनाऊ किशोन सुन प्रसाद भट्टराई मृत भारतको भ्रमणमा हुनुहुँदाखेरि सत्तालिस सालमा भ्रमणमा हुनुहुँदाखेरि त्यहाँका दुईजना मन्त्रीहरूले मधु यादव र शरद दट्टपति दुईवटा मन्त्रीहरूले पाइलागे किशोनजी भन्न खुट्टा ढोएकाेका थिए त्यो एउटा नैतिक उच्च नैतिक चरित्रको मान्छेहरू उच्च नैतिक चरित्रको नेताहरू आज हामीले उत्पादन गर्न सकेका छैनौँ म कसैलाई गाली गर्ने पक्षमा छैन त्यसको धेरथोर दोषी म आफै पनि हुँ र अघि तपाईँले भन्नुभयो जस्तो अब यो टेलिभिजनले के गर्न सक्छ भन्ने एउटा जिज्ञासा छ यसमा चाहिँ विभिन्न क्षेत्रमा लिडरसिप लिएर सफल हुनुभएका युवाहरूलाई पनि प्राथमिकतामा राखेर कम्तीमा विकली प्रोग्रामहरूमा तपाईँहरूले बोलाइदिनुभयो भने उहाँहरूले कसरी काम गरिरहनु भएको छ कसरी सफलता हासिल गरिरहनु भएको छ सामाजिक रूपान्तरण कसरी हुनसक्छ भन्ने कुरा चाहिँ यसको सन्देश तपाईँको घर घरसम्म पुग्न सक्छ मेरो अन्तिम अनुरोध पनि यही छ र अन्तिममा जाँदा जाँदै मलाई पनि बोलाएर केही आफ्ना भनाइहरू राख्ने धारणाहरू राख्ने समय दिनुभयो त्यसको निम्ति मिथिला टेलिभिजन परिवार र तपाईँ कार्यक्रमको आकर्षक उद्घोष र पनि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद एउटा युवा जोसिलो र विचारसहितको र सल्युसनसहितको आफ्नो धारणा राखिदिनुभयो र रा यसको मूल्याङ्कन पक्कै पनि युवा जगत र नेपाली समाजले गर्ला हामीले यो आशा गरौँ र यहाँ आइदिनुभयो र पुनः यस्तै यदि मिथिला नेपाल टेलिभिजनहरूले मि मिथिला नेपाल टेलिभिजनले यस्तै युवाहरूको आवश्यकता महसुस गरेको बेलामा र समाजलाई केही खुराक र नयाँ पनि दिनु पऱ्यो भने फेरि हामी यहाँलाई सम्झनेछौँ पक्कै पनि यहाँले पनि कुनै मनको कुनै कुनामा मिथिला नेपाल टेलिभिजनलाई अबबाट आजबाट यहाँले राखिदिनु हुनेछ मैले चाहिँ नि यो अनुरोध र अपेक्षा पनि गरेँ र धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद आइदिएकोमा आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको युवा नेता देवराज लामिछाने आज देवराज लामिछानेज्यूले जुन खालका भनाइहरू यहाँहरू माझ पस्किनु भएको छ उहाँको भनाई गराइ र भावनाले के कति मेल खान्छ यहाँहरूले हेर्नुहुन्छ किनभने यहाँहरू खास कुरो यो यो उसको के अरे मूल्याङ्कनको तराजु लिएर बस्ने भनेको हाम्रा दर्शक महानुभावहरू नै हो यहाँहरूले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र मूल्याङ्कनको लागि हामीले उहाँको सँगको यो संवादलाई हाम्रो युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल फोर के यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल फोरके सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ हाम्रो युट्युब पाउनुहुनेछ त्यसलाई मैले सब्सक्राइब गरिदिन पनि अनुरोध गरेँ किनकि यहाँको सब्सक्राइबले यो सारा समाजमा पुग्ने गर्छ र त्यहाँ सब्सक्राइब मात्रै होइन त्यसलाई सब्सक्राइब गर्ने काम मात्रै होइन त्यसमा कमेन्ट पनि लेखिदिनु होला यहाँका सुझाव पनि लेखिदिनु होला हामीले जे गरिराखेका छौँ कति ठिक गरिक राखेका छौँ कति अथवा ठिक छैनन् कि अथवा हामीले के गर्नुपर्छ हाम्रा दर्शक श्रोता महानुभावहरूबाट हामीले सुझावको ठुलो अपेक्षा गरेका छौँ यसलाई कति पनि कन्जुसै नगरिदिनुहोला किनकि यो मुलुकको परिवर्तन तपाईँ हामीले नै गर्ने हो अब यति भन्दै हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि म फेरि पुनः कार्य पुनः अर्को कार्यक्रममा यसरी नै आउनेछु अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्ते फेरि भेटौँला थिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि